ओलीजी पनि छातीमा हात राखेर नेपाल देश बेच्न त चाहनुहुन्न होला। जनताले कहिलेकाहीँ ओलीजीको मजबुरी पनि बुझिदिनुपर्छ, उहाँ कसको लागि काम गरिराख्नु भएको छ। प्रचण्डजीको मजबुरी पनि बुझिदिनुपर्छ, उहाँ कसको लागि काम गरिराख्नु भएको छ। केही दिन अघि प्रचण्डजीले आत्मा आलोचना गरेर स्टेटमेन्ट दिनुभएको छ। मैले पढेँ, बडा सिरियस। पहिलोचोटि प्रचण्डजीले चाहिँ जिन्दगीमा पहिलोचोटि एउटा सिरियस एउटा स्टेटमेन्ट दिनुभयो फिल भयो मलाई। उहाँलाई म पहिलेदेखि अब्जर्भ गरिरहेको छु। गोरखनाथको भविष्यवाणीको रिमार्क गर्नुपर्ने कुरा हुन्छ। रका डाइरेक्टरहरूले कहिलेकाहीँ इन्डियन एक्सप्रेसमा आर्टिकल लेख्छन्। गोरखनाथको भविष्यवाणी के थियो भने पृथ्वीनारायण शाहजीलाई राज्य हस्तान्तरण गर्दा दिँदा ग्रेस दिएको हो नि त यो राज्य त। 13 पुस्तासम्म दुःख सुख जेना तेना जसरी हुन्छ टिकाउनु, त्यसपछि यो अर्कै हुन्छ। के हुन्छ अर्कै? अब यसमा मैले पनि अब प्रश्न कुरा उनीहरू पनि लेख्दैनन्। मैले एउटा एनालाइसिस गरेँ। डाइनेस्टी गोरखनाथजीको म पनि भक्त हुँ। त्यो तत्त्वलाई मैले रिसर्च गरेको छु कि गोरखनाथ भनेका नेपालका ठुला धरोहर हुन्। गोरखनाथ शिवजीका अर्का रूप थिए कि 13 चौको 52 को हिसाबले हो कि यो 13औं क्यालेन्डर अनुसार यो नेपालको शाहवंश, अनि त्यसपछि शाहवंश सिद्धिएपछि शाहवंश गुरुहरू चाहिँ नेक्स्ट 13 जेनेरेसन चलाउने छन्। शाहवंशका गुरुले 13 जेनेरेसन चलाइसकेपछि फेरि उनीहरूका नि गुरु एक स्टेप माथि हुँदै जान्छ क्या। त्यो चाहिँ कस्तो भने चेतनाको लेभल माथि माथि गएर शासन गर्ने। किनभने पृथ्वीनारायण शाह भनेका बादशाह हुमायूँका सन्तान हुन्, अकबरका सन्तान हुन्। उनीहरूलाई नेपालमा हिन्दू आवरणमा, मुस्लिम हुन्, इस्लाम हुन्, हिन्दू आवरणमा लुकाएर राखेको उनीहरूलाई। वर्ल्डका सबैभन्दा सुरक्षित प्यालेस नेपालको थियो कि। संसारको सबैभन्दा ज्यादा सुरक्षामा राखिएको दरबार कुनै थियो भने त्यो नेपालको दरबार थियो। उनीहरू जे चिजमा साइन गरेर मैदानमा उत्रेर यति खतरनाक खेल खेलिरहेका छन्, त्यो मिसन पुरा नगरी, त्यो लक्ष्य पुरा नगरी पछि हट्लान्। एकछिन तपाईँ बुझ्नुभयो मैले भने? म कोही पनि होइन, म सिम्पल एउटा लेमेन हो। कतिले पागल पनि भन्छ मलाई। होइन एकछिन मेरो एनालाइसिस डोन्ट ट्रस्ट मी प्लिज, मलाई विश्वास नगर्नुहोस्। तर यसमा भन्छु के तपाईँ आफूलाई विश्वास त गर्नुहुन्छ? के तपाईँ आफूलाई चाहिँ विश्वास गर्नुहुन्छ? त्यसकारण नेपालमा पोलिटिकल्ली इन्लाइटन हुने बेला आइसकेको छ। युवाहरूले खास गरी युवाहरूले आफै प्रत्येक युवाले यो मैले भने जस्तो तरिकाले इन्भेस्टिगेसन गर्नुहोस् न यो पोलिटिक्समाथि। अधिकार छ, अधिकार प्रयोग गर्नुहोस्। तपाईँ पोलिटिक्समा जागरुक हुनुहुन्न भने तपाईँभन्दा नालायकले तपाईँको टाउको बेचेर खाइरहेको हुन्छ। अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ अपराधी हो। नेपालको अहिलेको पोलिटिक्सलाई केलाउँदा पनि शाहवंशलाई एनालाइसिस गर्नुपर्छ क्या हामीले। के कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा चाहिँ कम्युनिजम भित्राउने लेट किङ महेन्द्र हुन् विथ द हेल्प अफ CIA। इन्डाइरेक्टली डाइरेक्टली प्रचण्डजीहरू भने किङ महेन्द्रहरूकै कारिन्दा हुन्। ओलीजीले एकचोटि राजालाई भेटेर आएपछि जब राजा शासनमा थिए, ओलीजीले टिभीमा भन्नुभएको छ, पत्रकारले सोद्धा के भन्नुभएको छ नि, तपाईँ कस्तो लाग्यो त राजासँग भेटघाट भन्दा? महाराजले भनेको नमान्ने हामी त मान्छौँ महाराजले भनेको भन्ने टाइपको स्टेटमेन्ट दिनुभएको छ उहाँलाई। फुटेज खोज्नुहोस् तपाईँ। माधव नेपालजीले त बार अन्यले पनि भन्नु दाम राखेर ढोग्नु भयो। एकातिर त्यो रिस्ता छ उहाँहरूको। अर्को कुरा तपाईँको के छ भने यहाँ यो सानो देश हो, यहाँ हरेक मान्छे रिस्तामा बाँधिएको छ क्या। तर केही मानिसहरू, बिचौलियाहरू, केही खुफियाहरू, केही कम्युनिस्ट प्रोपोगन्डिस्टहरू लगातार यो देशमा केही गुमनाम खेलहरू खेलिरहेका छन्। हिमाल अनलाइन टिभी। नेपालमा खतरनाक गेम प्लानहरू भइरहेका छन्। नो अर्डिनरी गेम। जसले उसलाई बनाए उसैलाई खतम गर्न पनि तयार हुन्छ। क्रिमिनल माइन्डको केही भरोसा हुन्छ? ओलीजी, प्रचण्डजी पनि त क्रिमिनल हो नि, होइन र? खुकुरी हाने मान्छे, बम पड्काए मान्छे, दुनियाँ मानिसलाई मारे मानिस क्रिमिनल होइन? राजनीतिक कारणले गरोस् या व्यक्तिगत बदलाको भावनाले गरोस्, ईश्वरको अदालतमा कसले माफी गर्ने? कुनै मानिसलाई मारेको सोच्नु नै ईश्वरको अदालतमा त्यो मारे बराबर हो। यहाँको मानिसको अदालतले चाहिँ मारेपछि दोषी प्रमाण झुटेपछि मात्रै उसलाई चाहिँ नि कारबाही गर्ला, सजाय देला। तर ईश्वरको अदालतमा यदि कसैले मारेको कल्पना गर्छ भने पनि ऊ दोषी भइसक्यो ईश्वरको अदालतमा। त्यसकारणले कानुन छ भने त्यहाँ त्योभन्दा माथि कालो कानुन पनि हुन्छ। एकछिन तपाईँ कोही कालो कानुन खेलाउन सक्ने व्यक्ति, एक्लो व्यक्तिले पनि दुनियाँ तहस-नहस गरिदिन सक्छ। नेपालको अहिलेको पोलिटिक्सलाई केलाउँदा पनि शाहवंशलाई एनालाइसिस गर्नुपर्छ क्या हामीले। के कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नेपालमा चाहिँ कम्युनिजम भित्राउने लेट किङ महेन्द्र हुन् विथ द हेल्प अफ सिआइए। इन्डाइरेक्टली डाइरेक्टली प्रचण्डजीहरू भने किङ महेन्द्रहरूकै कारिन्दा हुन् ओलीजीहरू। ओलीजीले एकचोटि राजालाई भेटेर आएपछि जब राजा शासनमा थिए ओलीजीले टिभीमा भन्नुभएको छ, पत्रकारले सोद्धा के भन्नुभएको छ नि, तपाईँ कस्तो लाग्यो त राजासँग भेटघाट भन्दा? महाराजले भनेको नमान्ने हामी त मान्छौँ महाराजले भनेको भन्ने टाइपको स्टेटमेन्ट दिनुभएको छ उहाँले। फुटेज खोज्नुहोस् तपाईँ। राजालाई भेटे माधव नेपालजीले त बार बार अन्यले पनि भन्नु दाम राखेर ढोग्नु भयो। एकातिर त्यो रिस्ता छ उहाँहरूको। अर्को कुरा तपाईँको के छ भने यहाँ यो सानो देश हो, यहाँ हरेक मान्छे रिस्तामा बाँधिएको छ क्या, नाता गोतामा बाँधिएको छ क्या। केही नभए नि गोरु बेचेको साइन चाहिँ हुन्छ नेपालमा। एक किसिमले हरेक मानिस दाजुभाइ पनि हो नेपालमा। तर केही मानिसहरू बिचौलियाहरू, केही खुफियाहरू, केही कम्युनिस्ट प्रोपोगन्डिस्टहरू लगातार यो देशमा केही गुमनाम खेलहरू खेलिरहेका छन् जसको पर्दाफास हुनु जरुरी छ। त्यसमा नारायण हिटे हत्याकाण्ड नि आउँछ, मदन भण्डारी हत्याकाण्ड नि आउँछ, हुँदै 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 तपाईँको सुनकाण्ड हुँदै अनेक हुँदै तपाईँको चाहिँ नि निर्मला पन्त बलात्कार हत्याकाण्ड पनि आउँछ। भर्खरै मैले प्रेम कैदीजीको एउटा भाषण सुने, बडा क्रोशपूर्ण। ओलीजीलाई चाहिँ उहाँले चाहिँ नि हरेक एङ्गलबाट सिध्याउनु भएको छ प्राइम मिनिस्टर ओलीजीलाई। मेरो ओलीजीसँग कुनै पर्सनल दुश्मनी होइन, छिमेकी हुनुहुन्छ, म दमकको हुनुहुन्छ, म उर्लाबारीको छु, कुनै पर्सनल त्यो पनि होइन। तर देशको सम्प्रभुता गुम्ने सम्बन्धी क्रियाकलापमा म जस्तो नागरिकको खुन अवश्य उम्लिन्छ, चाहे ओलीजी हुन् या कोइराला हुन् या कुनै पनि थरका प्राइम मिनिस्टर हुन्। मैले भने बुझ्नुभयो? ओलीजी पनि छातीमा हात राखेर नेपाल देश बेच्न त चाहनुहुन्न होला। जनताले कहिलेकाहीँ ओलीजीको मजबुरी पनि बुझिदिनुपर्छ, उहाँ कसको लागि काम गरिराख्नु भएको छ। प्रचण्डजीको मजबुरी पनि बुझिदिनुपर्छ, उहाँ कसको लागि काम गरिराख्नु भएको छ। केही दिन अघि प्रचण्डजीले आत्मा आलोचना गरेर स्टेटमेन्ट दिनुभएको छ, मैले पढेँ, बडा सिरियस। पहिलोचोटि प्रचण्डजीले चाहिँ जिन्दगीमा पहिलोचोटि एउटा सिरियस एउटा स्टेटमेन्ट दिनुभयो फिल भयो मलाई। उहाँलाई म पहिलेदेखि अब्जर्भ गरिरहेको छु, मिडियामा त गरेको छु, हेरेको छु उहाँको एक्सनहरू एज ए रिपोर्टर, एज ए कन्सियस सिटिजन। आत्मालोचना गरेर सायद उहाँले त्यो स्टेटमेन्ट दिँदा उहाँको आँखामा आँसु हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ। उहाँ पनि डाइरेक्ट कम्युनिकेसन गर्न हिचकिचाइराख्नु भएको छ जनतासँग। छाती खोलेर भनिदिनुहोस् तपाईँको पीडा, तपाईँको गुमसाट। किन यो देशको सारा नजर तपाईँमाथि छ। को माथि छ? नयाँ राजा, नयाँ महाराजा प्रचण्डजी माथि छ, छैन र? आज चाहिँ यो कोलिसन वामपन्थी अथवा चाहिँ कम्युनिस्ट जे भने नि, यो कोलिसन त 2/3 प्रचण्डजी नै हो नि त राजा त। भण्डारीजी र ओलीजी त उहाँका निमित्त मात्रै हो। सारा युद्ध लडेर एकछिन न, सारा युद्ध लडेर सारा खेल खेलेर चाहिँ आज को छ सत्तामा? हिजो वीरेन्द्र राजा थिए, घटना भयो, ज्ञानेन्द्र राजा भए, आज के भयो 62-63, यहाँ उहाँ लामो गयो, गणतन्त्र धर्मनिरपेक्ष राजाको, वर्तमान हाम्रो नेपालको राजाको एक किसिमले मेटाफोरिक मेरो सरकार भन्न थालिसक्नु भएको छ प्रचण्डजी। अध्यक्ष त उहाँ नै हो नि त, होइन र? त्यो नयाँ राजालाई म भन्न चाहन्छु, कुनै दिन मदन भण्डारीजीले टुँडी खेलमा तत्कालीन राजा वीरेन्द्रलाई चेतावनी स्वरूप ललकार्या थिए, महाराज सिरपेच खोलेर आउनुहोस् मैदानमा र मसँग टक्कर लिनुहोस् भन्नुभएको थियो। त्यो भाषण एउटा 16 वर्षे केटोले त्यहाँ सुनिरहेको थियो, त्यो म थिएँ प्रत्यक्ष। त्यस्तो भाषण गर्ने, बुलन्द भाषण गर्ने नेता जसको पार्टीका अन्य पदाधिकारीहरू, अन्य मठाधीशहरू आज यो देशमा के गरिराख्नु भएको छ, त्यस कुरालाई अन्य 4 भाषामा उल्था गरौँ, अङ्ग्रेजी, रसियन, फ्रेन्च र जर्मन, त्यति भाषामा उल्था गरौँ र त्यहाँका 4 जना विद्वानलाई पढ्न दिउँ। अनि यदि उहाँहरूले, ती विद्वानहरूले होइन ओलीजीहरू ठिक हो, प्रचण्डजी ठिक हो भन्यो भने हामी उहाँहरूका खुट्टामा ढोग्न आउन तयार छौँ। म अरू साथीहरू पनि लिएर आउँछु, मेरा कयौँ साथीहरू हुनुहुन्छ, लिएर पनि आउँला। यति भने इन्टरनेसनली चेक जाँच गरौँ त, डिएनए टेस्ट गरौँ नेपालको पोलिटिसियनहरूको। शीर्षक राख्नु होला, लेट्स टेस्ट द डिएनए अफ नेपालीज पोलिटिसियन्स।
मैले एक्चुअली इन्डियामा केही इन्टेलिजेन्टहरूसँग मैले झगडा परेको छ मेरो इन्डियामा। खै म भ्रमण गरिरहन्छु कहिलेकाहीँ, मान्छेहरू भेटिन्छन् मसँग, खुसी लाग्छ, लकी छु कहिलेकाहीँ। समटाइम्स आइ एम भेरी लकी इन माई प्रोफेसन। एक्चुअली के भयो भने तपाईँको चाहिँ नि निकै एक्सक्लुसिभ मानिसहरूले इन्डियामा डिनरमा कुराकानी हुँदाखेरि त्यहाँ एकजना बुजुर्गले भन्नुभयो मलाई इङ्ग्लिसमा, अनि हत्या त ज्ञानेन्द्रजीले गर्नुभयो अरे त भन्नुभयो। मैले भने एक्सक्युज मी, बी केयरफुल अफ वाट युआर सेइङ। महाशय तपाईँ सावधान रहनुहोस्, के भन्दै हुनुहुन्छ तपाईँ। नेपालको लले, हिस्ट्रीले त्यो हत्याकाण्ड प्रिन्स दिपेन्द्रले गरे भन्छ। तपाईँ के आधार छ तपाईँसँग, के प्रमाण छ तपाईँसँग? के प्रमाण छ तपाईँसँग कि त्यो चाहिँ ज्ञानेन्द्रजीले गरे होला भन्नुहोस् मलाई। प्रमाण के छ, एभिडेन्स के छ दिनुहोस्। कुड यु इस्टाब्लिस द एभिडेन्स भन्दा उहाँले आइएम सरी भन्नुभयो कि। मैले कहिलेकाहीँ के हुन्छ भने घातक हुन्छ, किन ज्ञानेन्द्रजीले हत्या गरेको भन्नु घातक हुन्छ। तपाईँसँग प्रमाण छ? जनताले त एकछिन जनताले भन्छ, को हो जनता, पक्राउनु पऱ्यो नि त, समात्नु पऱ्यो। के प्रमाण छ उसँग? मैले ज्ञानेन्द्रजीको तर्फबाट बोले होइन, मैले आम जनताको तर्फबाट बोले। कसैलाई पनि आरोप लगाउनुभन्दा अगाडि तपाईँसँग दसी प्रमाण छैन भने तपाईँ कुन आधारमा कुरा गर्दै हुनुहुन्छ? मैले त्यसो भन्दाखेरि त्यहाँ थर्कमान भयो कि। नेपालको पार्लियामेन्टको रिपोर्टले के भन्यो अरे, के साबित गर्यो अरे, दिपेन्द्रले हत्या गरेको यसरी भनेर चाहिँ तपाईँको प्रतिवेदन झिकेर चाहिँ स्ट्याम्प लगाएर दियो। हिस्ट्रीले अब के लेख्यो, नेपालको सन् 2001 को नारायणी हत्याकाण्ड जेठो छोरो प्रिन्स दिपेन्द्रले गरे भने त्योभन्दा अर्को बोल्ने त अधिकार छैन नि त, जबसम्म तपाईँसँग प्रमाण हुँदैन। यो त के भने यसलाई बिर्साइने प्रयास गरियो, चाँडो सिध्याउने प्रयास गरियो। गोरखनाथको भविष्यवाणीको रिमार्क गर्नुपर्ने कुरा हुन्छ। रका डाइरेक्टरहरूले कहिलेकाहीँ इन्डियन एक्सप्रेसमा आर्टिकल लेख्छन्, पढ्न भ्याइन्छ झुकिएर क्या। के भने गोरखनाथको भविष्यवाणी के थियो भने पृथ्वीनारायण शाहजीलाई राज्य हस्तान्तरण गर्दा दिँदा ग्रेस दिएको हो नि त यो राज्य त। 13 पुस्तासम्म दुःख सुख जेना तेना जसरी हुन्छ टिकाउनु, त्यसपछि यो अर्कै हुन्छ। के हुन्छ अर्कै? अब यसमा मैले पनि अब प्रश्न कुरा उनीहरू पनि लेख्दैनन्। मैले एउटा एनालाइसिस गरेँ, डाइनेस्टी गोरखनाथजीको म पनि भक्त हुँ, गोरखनाथको पूजा गर्छु म पनि, गोरखनाथ भक्त, गोरख मान्छु, भैस नै गोरख हो, म नै गोरख हुँ। एक किसिमको गोरखनाथको केमिस्ट्री मसँग छ, किन मैले त्यो तत्त्वलाई मैले रिसर्च गरेको छु कि गोरखनाथ भनेका नेपालका ठुला धरोहर हुन्। गोरखनाथ शिवजीका अर्का रूप थिए कि। 1352 को हिसाबले हो कि, यो टेरो क्यालेन्डर अनुसार यो नेपालको शाहवंश, अनि त्यसपछि शाहवंश सिद्धिएपछि शाहवंश गुरुहरू चाहिँ नेक्स्ट 13 जेनेरेसन चलाउने छन्। शाहवंशका गुरुले 13 जेनेरेसन चलाइसकेपछि फेरि उनीहरूका नि गुरु एक स्टेप माथि हुँदै जान्छ क्या। त्यो चाहिँ कस्तो भने चेतनाको लेभल माथि गएर शासन गर्ने। किनभने पृथ्वीनारायण शाह भनेका बादशाह हुमायूँका सन्तान हुन्, अकबरका सन्तान हुन्। उनीहरूलाई नेपालमा हिन्दू आवरणमा, मुस्लिम हुन्, इस्लाम हुन्, हिन्दू आवरणमा लुकाएर राखेको उनीहरूलाई। हुनसक्छ उनीहरू जिसस क्राइस्टका सन्तान हुन पनि सक्छन्, उनीहरू यहुदी हुन। एकछिन यिनीहरू एकदम वर्ल्डका सबैभन्दा सुरक्षित प्यालेस नेपालको थियो कि। संसारको सबैभन्दा ज्यादा सुरक्षामा राखिएको दरबार कुनै थियो भने त्यो नेपालको दरबार थियो। किन भन्दाखेरि यिनीहरू त्यसरी आएका थिए। र हुनसक्छ अझै पछाडि जाँदाखेरि यिनीहरू चाहिँ नि काश्मीरमा 126 वर्षको उमेरमा देहत्याग गरेका जिसस क्राइस्ट जब रिजरेक्ट भए, उनलाई क्रुसिफाई गरियो, रिजरेक्ट भएर उनी सिल्क रोडबाट काश्मीर आए। 32 वर्षका समथिङ 34 वर्षका रिजरेक्ट फेरि पुनर्जीवित भएर काश्मीर आएर 126 वर्षसम्म त्यहाँ बुद्ध कृष्णको डाइमेन्सनमा बसे, जागृत डाइमेन्सनमा बसे। उनको त्यहाँ टोम्ब TOMB टोम्ब पनि छ। उनीहरूकै सन्तान हुन् भन्ने पनि भनिन्छ। फेरि हेर्नुहोस् है, यदि त्यस्तो हो भने त केही न केही प्यालेस्टाइन देखाएर काश्मीर हानिरहेछ या काश्मीर देखाएर प्यालेस्टाइन हानिरहेछ भने जस्तो इक्वेसन हुन्छ नि। किनभने काश्मीरको ट्रेजर हुनसक्छ नेपालमा पो लुकाएर राखिएको थियो कि छ कि, या नेपालको ट्रेजर काश्मीरमा छ कि जस्तो लाग्छ क्या। किनभने तपाईँ 49, 50, 51, 52 सालको सामाखुसी एरिया हेर्नुहोस्, ठमेल एरिया हेर्नुहोस्, सारा काश्मिरीहरूले भरिएको थियो कि। ती काश्मिरी आज कहाँ गए? कता इन्फ्लक्स भए, कता मिसिए।
पाकिस्तानीहरू नेपालमा सेल्टर लिएर बसेको कुरा सार्वजनिकै छ। नेपाल त्यो मस्जिद रत्न पार्कको बहुत पुरानो हो। गोर्खामा चाहिँ रैथाने मुस्लिमहरू छन्, कैलालीमा रैथाने मुस्लिमहरू छन्। अर्थोडक्स मुस्लिम मेरै साथीहरू छन्, अर्थोडक्स मुस्लिम नेपालका नेपाली। भनेपछि यो एक किसिमले त्यस्तो खालको रहस्यको केही प्यान्डोरा बक्स खुल्छ कि जस्तो लाग्छ मलाई। तपाईँले भनिरहनु भएको छ राजतन्त्रको अन्त्य भएको छैन। उनीहरूले खेल खेलिरहेका छन् जस्तो लाग्छ क्या। मैले पहिला पनि भनेको थिएँ कि कम्युनिस्टहरूका बाप राजा महेन्द्रै हुन् क्या नेपालमा। किनभने उसले प्रश्न छ त, उसले त्यहाँदेखि बिपीहरूलाई जेल हालेर चाहिँ चाइनाको समर्थन गरेका हो नि त। इन्डिया चाइना वार हुँदाखेरि स्पष्टै छ नि। भित्री रूपमा जस्तै राजाहरूको त्यति बेलाका न्युज पेपरहरू पनि भेटिन्छन् यो कुराहरू न्युजमा आएको छ त। चाइनाको पक्षमा हुनु, अमेरिकाले पत्यायो उनलाई, चाइनाले पत्याएन। भित्रभित्रै केही चलखेल खेल हो क्या। राजाहरूको वास्तवमा जुन भित्री चाहिँ एउटा मात्र सन्तान हुन्छ भनेर भनिन्छ, देखावटी चाहिँ त्यहाँ 2-3 जना हुन्छ भन्ने पनि त्यो एउटा रहस्य छ। होइन, उनीहरूसँग खडयन्त्र हुन्छ, उनीहरूसँग एउटा मेसिन एउटा यन्त्रै हुन्छ, खडयन्त्र। उनीहरू त के भने तपाईँको त्यो उनीहरूसँग जुन मेथड छ नि राजतन्त्र, जस्तो क्विन एलिजाबेथसँग अनि नेपालको गोरखनाथको ग्रेस पाएको शाहवंशसँग त यति खतरनाक मेकानिजम हुन्छ उनीहरूसँग। तन्त्र मन्त्र यन्त्र सारा खडयन्त्र होइन। त्यसलाई जित्न गाह्रो छ क्या अरूलाई। मैले त्यही भएर मैले ओलीजी प्रचण्डजीहरू भनेको छ नि, प्रचण्डजीहरू भनेको छैन दरबारसँगै। किनभने दरबारको कहिले पनि त्यो राणाकालमा के छ सुन्नुहोस् न, दरबार राणा, पछि दरबार पञ्चायत, अहिले दरबार माओवादी। खेल खेल्ने त हो नि यहाँ त। यिनै मान्छे घुम्नु मैले नाता गोता यही भनिन, साला भेना काका ससुरा भतिज यही बिचमै खेल्छ क्या यिनीहरू। गोरु बेचेको साइनो, भैँसी बेचेको साइनो। एउटा नेपाल एकछिन त्यस्तो खालको हो। यहाँ कुनै यही भित्रभित्रै चोर पुलिस खेलिरहेछन् के को लागि खेलिरहेछन् तपाईँ आफै फाइन्ड आउट गर्नुहोस्। तर यी भित्र चाहिँ तपाईँको गुट मिलेर चाहिँ घिनलाग्दो खेल। तर त्यसमा देश चाहिँ काटकुट बनाएर भाग लगाएको भैँसी जस्तो भएको छ। काटकुट बनाएर भाग लगाउँछ नि बेच्नलाई भैँसी, बुढो भैँसी, त्यस्तै भएको छ देश चाहिँ। देश उनीहरूको इगोले, कसको इगो? प्रचण्ड र विप्लवको इगो, प्रचण्ड र ज्ञानेन्द्रको इगो, उसको र उसको इगो, उसको र उसको साँठगाँठ, उसको र उसको मेलेमतोले गर्दा देश चाहिँ कस्तो भयो अरे काटकुट बनाएर भाग लगाएको भैँसी जस्तो भइसक्यो। यो विभिन्न एनालिटिक्सहरूले एउटा अन्तर्वार्तामा पनि मैले सोधेको थिएँ, उहाँले भन्नु पनि भएको थियो, यो राजतन्त्र फर्काउनको लागि प्रचण्ड र केपी नै लागिरहेका छन्, उनीहरूकै हात छ भनिन्छ। अघि तपाईँले पनि भन्नुभयो भन्दा त उनीहरूकै भन्नु त। अब जस्तो अब के भयो त, फर्कायो नि के भयो त, एकछिन फर्कायो के भयो त? उनीहरू जे इच्छामा जे चिजमा साइन गरेर मैदानमा उत्रिएर यति खतरनाक खेल खेलिरहेका छन्, त्यो मिसन पुरा नगरी त्यो लक्ष्य पुरा नगरी पछि हट्लान्। एकछिन तपाईँ बुझ्नुभयो मैले भने? म कोही पनि होइन, म सिम्पल एउटा लेमेन हो। कतिले पागल पनि भन्छ मलाई। होइन एकछिन मेरो एनालाइसिस डोन्ट ट्रस्ट मी प्लिज, मलाई विश्वास नगर्नुहोस्। तर यसमा भन्छु के तपाईँ आफूलाई विश्वास त गर्नुहुन्छ? के तपाईँ आफूलाई चाहिँ विश्वास गर्नुहुन्छ? त्यसकारण नेपालमा पोलिटिकल्ली इन्लाइटन हुने बेला आइसकेको छ। युवाहरूले खास गरी युवाहरूले आफै प्रत्येक युवाले यो मैले भने जस्तो तरिकाले इन्भेस्टिगेसन गर्नुहोस् न यो पोलिटिक्समाथि। अधिकार छ, अधिकार प्रयोग गर्नुहोस्। तपाईँ पोलिटिक्समा जागरुक हुनुहुन्न भने तपाईँभन्दा नालायकले तपाईँको टाउको बेचेर खाइरहेको हुन्छ। अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ अपराधी हो। के गर्ने त यहाँ? भित्तामा टाउको बजार्ने के गर्ने कि टाउकोमा भित्तो बजार्ने? के गर्ने यहाँ भन्नुहोस् मलाई? अब तपाईँ आफै भन्नुहोस्। राजतन्त्र फर्कियोस् नफर्कियोस्, तर म के यो देश छोडेर हलिउड जान्छु बोलाइरहेछ मलाई। एकछिन राजतन्त्र मैले ठेका ल्याएको छु, राजतन्त्र फर्कियोस् कि ओलीजी बस्नुहोस् कि को आउनुहोस्, आई गिभ अ ड्याम। म त्यति फ्रस्ट्रेट छु पोलिटिकल्ली यो देशमा, त्यति निर्दयी पनि छु म त आफ्नो ट्यालेन्ट बेचेर खाइदिन्छु, भोलि यही देशमा ट्याक्स तिरेर बस्छु म आफ्नो क्षमता देखाउन दुनियाँदार चाहन्छु बिना पासपोर्ट। अस्ति मैले $1 मिलियन पर बोर्ड भन्दा मलाई केही साथीहरूले उडाउनु भएको छ, मित्रहरूले। यो त एउटा नेपालको केटाले विश्वलाई त्यो च्यालेन्ज गर्नु गरिबी हो? ब्रुक हिजेसको किताब पढ्नुहोस्।
thebigdreams.com हैन सपना ठुलो देख भन्छ उसले उडी छुनु चन्द्र एक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक माका बिजुली भन्नु बेस्ट कवि मेरा उनी महासागर हुन् भनेमा पानीको एक थोपा पनि होइन यो देशमा केही त्यस्ता व्यक्ति जन्मिउन् जसले विश्वमा केही देखाउन् मैले भने म युरोप गएँ अमेरिका गएँ भने बिना पासपोर्ट है फेरि म पासपोर्ट लिएर जान्न च्यालेन्ज भयो मलाई यदि कसैले मलाई बिना पासपोर्ट बोलाउँछ भने म जान्छु यो पनि भन्छु म त्यहाँ मैले बाइबल बाहेक अरू केही बोल्दिनँ म बाइबलको स्पिच दिन्छु म त्यहाँ यस्तो स्पिच दिन्छु बाइबलको कि याद राख्नु होला उहाँहरूले फेरि इन इङ्ग्लिस ल्याङ्ग्वेज त्यस कारणले मैले भने मेरो क्षमता लिमिटलेस छ मसँग मजाक नगर्नुहोस् तर म फेरि के होइन एउटा गरिब नेपाली हो होइन शासन सत्ताले दबाएको दमित गरेको गरिब केटो हो म अब मैले त्यत्रो ठुलो मञ्चलाई प्लेटफर्मलाई च्यालेन्ज गर्नु भनेको त नेपालीहरूले त गर्व गर्नुपर्ने हो नि त हो कि होइन भन्नुहोस् त अनि मलाई गाली गरेर के गर्छ आकाशतिर फर्केर थुक्यो भने त उनीहरूकै अनुहारमा पर्छ पर्दैन र म त मेरो लक्ष्य चुमिसकेँ मैले त मेरो लक्ष्य तर ती मलाई गाली गर्ने भाइ बहिनीहरूको हालत के होला भोलि चक्लेट लिएर आउनेछु तपाईँहरूलाई यिनीहरू मकुण्डोमा छन् क्या मकुण्डो मास्किङमा न्युट्रम के अरे यो डिस्गाइज्ड इन्टेन्सनमा छन् मेरो सरकार भन्नु पनि विद्याजीले क्विन ऐश्वर्या त होइन मास्क लगाएर त घुम्नु भएको छैन जस्तो पनि लाग्छ क्या प्यारानोइड मान्छे भनिदेऊ न आज चुकिनु हो कि एउटा भाषणमा भने त्यस्तो केही खेल त हो नेपालमा फिल्मी स्टाइलमा भइरहेछ कि सबै कुरा अनि डाक्टर उपेन्द्र देवकोटाले मर्नुभन्दा अगाडि मसँग एउटा लामो अन्तर्वार्तामा भन्नुभएको थियो माधव नेपाल प्रचण्ड लगायतका यस्ता हाइट भएका अरू जति पनि प्रधानमन्त्री छन् नि त्यही हाइटका त्यो एउटै मान्छे त होइन भन्नुहुन्थ्यो लगायत उहाँ पनि मैले पछि एनालाइसिस गर्ने डाक्टर देवकोटा पनि भने क्या मैले डाक्टर देवकोटा त्यो हाइटका छन् सबै जति पनि यहाँ छन् नि नेपालमा भयङ्करहरू क्या दाउद इब्राहिमका हाइटका यस्ता यस्ता हाइटका छन् नि त राजा ज्ञानेन्द्रका हाइट के नाप्नुहोस् क्या तपाईँ यहाँ भएका चाहिँ दिग्गज नेपालका भयङ्करहरूको सेम हाइट भएका को छन् कसको लेभलमा राजा ज्ञानेन्द्रको लेभलमा हिटलरको पनि त्यही हाइट हो अनि त्यो हाइटका चाहिँ नि जति पनि छन् नि ती एउटै मान्छेको रूप त होइनन् भन्छन् क्या तिनले डाक्टर देवकोटाले बुझ्नुभयो मैले भने यहाँ कोही न कोही एलियासमा खेल खेलिरहेछ क्या दाउद इब्राहिमका 13वटा एलियास छन् भन्छ क्या एस हुसेन जाइदी भन्ने राइटरले 13वटा रूपमा छन् उनी के छन् कहाँ के छन् क्रिस्चियनको फादर भएर घुम्दा हुन् कहीँ नेपालको प्राइम मिनिस्टर भएर नि घुम्छन् कि कहीँ चाहिँ तपाईँको क्रिस्चियन इस्लाम धर्मका मौलाना भइरह होलान् कहीँ इन्डियन पुलिस अफिसरै छ अरे कि एउटा रूप चाहिँ फेरि डन भनेको छ नि उसले खेलाडी हुन् म त भेरी इन्ट्रेस्टेड क्यारेक्टर इन द वर्ल्ड केही व्यक्तिहरूमाथि बडा चाख हो क्या मलाई दाउद इब्राहिममाथि एडोल्फ हिटलरमाथि बडा चाख अब्राहम लिङ्कनमाथि माइकल ज्याक्सनमाथि बडा चाख हुन्थ्यो क्या मलाई यस्तो मानिसहरूमा त्यस कारणले के गरौँ भने अर्कोलाई पागल भन्न अर्कोलाई गाली गर्न अर्कोलाई चाहिँ यस्तो गर्न छोडिदिउँ सबै मानिस बराबर हो सबै मानिस हाम्रो मित्र हो कसैसँग मौखिक झगडा छ भने त्यसलाई टुङ्ग्यौँ नयाँ केही सुरुवात गरौँ यो देशलाई बनाऊ क्या इमान्दार साथ मसँग भएको क्षमता यो देशलाई हालौँ तपाईँसँग भएको क्षमता यो देशलाई हालौँ उहाँसँग भएको मैले भने राम्रो फिल्म बनाऊ राम्रो सङ्गीत सिर्जना गरौँ राम्रो पेन्टिङ गरौँ मल्लकालीन लिच्छवीकालीन त्यो कलालाई फेरि जगाउँ पौभा चित्रहरू बनाऊ यहाँ भएका चाहिँ प्राचीन तपाईँको चाहिँ खजानाहरूलाई पुनर्ताजगी गरौँ र दुनियाँलाई चमत्कार देखाउँ न एकचोटि नेपाललाई एउटा चाहिँ गार्डन बनाऊ न एउटा पुरै नेपाललाई सारा नेपाली मिलेर यो देशको फोहोर टिपौँ त्यसो गर्दा त अनि के हो राम्रो काम गरौँ देशको लागि काम गरौँ होइन र म त्यसको लागि तयार छु म त्यसको लागि तयार छु म गरि पनि रहेको छु अलि सेन्स अफ ह्युमरमा जाउँ क्या धेरै सिरियस भयो कि परिवारलाई गाली गर्यो उहाँ गऱ्यो भन्नुहुन्छ के थाहा मैले परिवारसँग पहिल्यै कुरा सेटिङ मिलाएको छु कि गाली गरे जस्तो गर्छु भुटे जस्तो गर्छु अलिअलि सहनु युद्ध छ युद्ध भएको देश हो कसैको भरोसा छैन बाउलाई शङ्का गर्नुपर्ने देश भयो आमालाई शङ्का गर्नुपर्ने स्वास्नीलाई छोरालाई शङ्का गर्नुपर्ने भयो नि त युद्ध भएको देश हो यहाँ कसको के भरोसा म कुण्डोभित्र को छ नि बुझ्नुभयो मैले भने एउटा जिक्स पजल सोल्भ गर्न आई कन्फेस टुडे होइन म सत्य बोल्न चाहन्छु मेरो कसैसँग केही होइन तर इन्भेस्टिगेसनको पाटोबाट त हो मलाई आई डाउट एभ्री वान बुद्धले भन्नुभयो डाउट एभ्रिथिङ इफ यु निड ट्रुथ डाउट एभ्रिथिङ डेयर टु डाउट एभ्रिथिङ हेराक्लुटसले नि त्यही भन्नुभयो हेराक्लुटस बुद्धको समकालीन
हेराक्लुटस र बुद्ध समकालीन र एउटै कुरो भनेका, दुईजनाले एउटै कुरो भयो, एउटै सिद्धान्त, उहाँको हेराक्लुटस यहाँको बुद्ध, एउटै फिलोसफी समकालीन। सुन्नुहोस् है मेरो कुरा, हेराक्लुटसले भने यु क्यान नट जम्प इन द सेम रिभर ट्वाइस, यानि कि तपाईँ एउटै नदीमा दोस्रोचोटि जम्प गर्न सक्नुहुन्न। नदी पनि बगिसकेर तपाईँ पनि बगिसक्नुभयो, नदी पनि परिवर्तन भइसकेर तपाईँ पनि परिवर्तन। बुद्धले पनि त्यही भने, कन्स्टेन्ट फ्लक्स, अनित्य, बुद्धको भाषामा कन्स्टेन्ट फ्लक्स, अनित्य, सब कुछ बदलिँदो छ, केही पनि स्थिर छैन। भनेपछि यो दुनियाँमा एकसाथ कैयन मानिसलाई एउटै विचार आउन सक्छ यदि उसले रेकर्ड गर्यो भने त्यो हेराक्लुटस र बुद्धको जस्तो हामीले आज कुरा गर्न सक्छौँ।